Hi guys, welcome back to my channel and hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ सधैँ चाहिँ सो आज चाहिँ हामी के गर्न गइरहेछौँ भने आज चाहिँ हामी हिउँ सोर्न गइरहेछौँ सो हिजो बेलुका चाहिँ एकदम धेरै हिउँ परेको थियो क्या सो त्यही भएर आज बिहान यस्तो बाहिर हेरेको थियो सो अलि खुट्टा डुब्ने गरी हिउँ थियो सो आज चाहिँ हामी त्यो हिउँ सोर्न चाहन्छौँ सो दिस इज माई न्यू लुक अस्ति भर्खर कपाल काटेको थिएँ सो त्यही हो अनि मैले लुगा चाहिँ के लगाएको छु भने यही हो माथि स्वेटर लगाएको छु अनि मुनि ट्रेकिङको प्यान्ट लगाएको छु अनि मुनि चाहिँ बुट अघि भर्खर माथि यो के अरे बेल्चा जस्तो लिन गएको थिएँ क्या सो हिउँले डुबेर हिउँसँग चाहिँ भित्रै हिउँ पसिसक्यो सो त्यही हो आज चाहिँ हामी हिउँ सोर्छौँ अनि किनभने बेलुका काम जानुपर्ने हुन्छ नि त सो त्यही हो मैले अघि बेल्चा चाहिँ लिएर आएको थिएँ होइन यहाँ सबै यो चाहिँ हो यसले चाहिँ हामी हिउँ सोर्छ सो यस्तो छ बाहिर चाहिँ लाइक अलमोस्ट तपाईँको 1-2 नै हुन्छ क्या 24 सेन्टिमिटर हुन्छ नि हिउँ परेको छ होइन सो त्यही हो बेलुका चाहिँ मजाले भएको थियो हिजो बेलुका चाहिँ बनाउनु पाएन किनकि म बेलुका काममा यता फर्किँदाखेरि मैले हिजो साइकल लिएर गएको थिएँ सो साइकल पनि लिएर आउनु पाएन क्या मैले उता काममै छोडेँ सो आज पनि ल्याउन सक्दिनँ होला किनभने यो डेन्जर परेछ उनीहरूले सफा गर्दैन क्या साइकलको लेन मेन भनेको रोड सफा गर्ने हो सो साइकलको लेन चाहिँ उनीहरूले त्यति सफा गर्दैन सो फर्स्टमा चाहिँ हामी यो यसले सफा गरौँ त्यसपछि माथिको भरन्डातिर नि हेरौँ यहाँको चाहिँ सुरु सक्यो यस्तो छ अघिको भन्दा त ब्याटर छ होइन माथि जाउँ होइन यहाँ चाहिँ यस्तै छ कि यहाँ झन् खुट्टै डुब्ने छ हावा पनि एकदम चिसो लागिरहेको छ यता उता चाहिँ हामी यहाँबाट चाहिँ हामी निक्लिने हो हाम्रो गेट हो अबुई यस्तो छ यस्तो बाटो यस्तो छ भएन एकचोटि उता गएर आउनु है ए खुट्टै डुब्छ सिट हेर्नु त मेरो जुत्ता यत्रो छ सबै डुब्छ है सो यस्तो छ हालत अहिलेको नाकै रातो भइसक्यो मेरो त यस्तो छ हालत यस्तो सबै मान्छेहरू सोर छ सबै खतरा छ खतरा यो चाहिँ हामी बस्ने ठाउँ हो राम्रो त देख्छ विन्टरमा हिउँ परेर तर छ नि मान्छेलाई हिँड्न काममा जान चाहिँ गाह्रो के रमाइलो त मलाई लाग्छ यार हिउँ पऱ्यो भने एकदम रमाइलो किनकि मैले बच्चादेखि हिउँ खेल्न पाएको थिइनँ सो
यस्तो हिउँ परेको देख्दा चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ। तर काम कुरोहरू आउँदा चाहिँ फेरि लास्ट चाहिँ झ्याउ लागेर आउँछ कि काम जानुपर्ने हुन्छ। कुनै कुनै बेला त यस्तोले फेरि यस्तो हिउँ पर्दा काम पनि बन्द भइदिन्छ होइन। त्यही भएर त्यही हो। ल अब फेरि हामी सोध्न थालौँ। लेट्स गो। सो माथि हाम्रो माथि यहाँबाट चाहिँ घर जान्छ। घर त यहाँ पनि डुब्छ, खुट्टै डुब्दैछ, भ्याउ लाग्छ हौ यस्तो त। माथिबाट चाहिँ हेर्नु होइन नजारा पन्जा लगाइरहेको छु मैले चाहिँ। त्यसो यस्तो देख्छ माथिबाट चाहिँ। चिसो हावा लागिरहेछ अहिले पनि। मान्छेहरू नि सोधिरहेछ बाहिर अगाडितिरको। म चाहिँ ठ्याक्कै मेरो जाने ठाउँमा मात्रै सोधिरहेको छु। यहाँ चाहिँ हामी बाँच्छौँ। सो हामी यहाँको पनि छोड्छौँ। हजुर यसमा मुनिबाट सोधेर आउँला। यो चाहिँ हाम्रो गरज। ओ माई गॉड। अस्ति दाइहरूले बक्सिङ पनि ल्याएको थियो। सो त्यही हो, जिमहरू पनि गर्ने सोच छ। अब यसो बाहिर हेरौँ न है। सो मान्छेले आफ्नो मात्र सोच्छ कि यसरी। उनीहरूको चाहिँ क्लिन बनाएर राखेको छ। हाम्रो चाहिँ यसो छैन कि बाक्लै जार स्टिल यति बाँकी छ। छु लास्टै झारो। क्यानाडाको फ्ल्याग। हावा नलागे त ठिकै हो। यहाँ हावाले चाहिँ कान कस्तो नपारेको छ। उति परि मान्छेले सफा गरेर छ। गराजको चाहिँ छोड्दैनौँ हामी। सो मलाई टाइम पनि छैन अहिले। फेरि खाना पनि पकाउनु पर्ने हुन्छ। खाना पकाएर 3:30तिर निक्लिनुपर्छ काममा। सो यहाँको चाहिँ छोड्छौँ हामी। सो हेलो डमा दिदी। हाम्रो घरको अनर। सो यहाँको चाहिँ थुन्थेँ मैले। So let's go. Let's start guys. Let's start. Oh my god. सो त्यही हो। अब यहाँको चाहिँ सोरौँ। यहाँको सोरेपछि यो पछाडिको पनि सोर्नुपर्ने हुन्छ, यो गेटको पछाडिको। सो त्यही हो ल। सो त्यही हो गाइस, आजको लागि चाहिँ यति नै। सो मैले त्यति गर्न सकिनँ। लास्टै भोक लाग्यो, भोक पनि लाग्यो, चिसो पनि लाग्यो, कान पनि रातै भइसक्यो, नाक पनि रातै भइसक्यो। सो आजको लागि चाहिँ यति नै। बट मैले धेरै गरेँ होइन, एक्लैले गरेको थिएँ कि। मेरो रुममेट पनि ठ्याक्कै, साथी पनि ठ्याक्कै काममा गएको थियो बिहानै। सो म एक्लै थिएँ आज। मेरो चाहिँ डे अफ थियो। सो त्यही भएर गर्न थालेँ। खाजा नखाए गरेर थालेँ।
पेटमा यहाँ मुसा कुदेर थियो। सो मैले एटलिस्ट यति चाहिँ गरिसकेँ होइन, यहाँदेखि त्यहाँसम्म, अनि तल स्टेयर्सहरू गरेको थिएँ। सो माथि खतरा छ एकदम, भयानक छ भयानक। के हो त, ओ सेट सेप चाहिँ खतरा छ क्या घरको माथि। त्यो झर्रा आयो भने डेन्जर हुन्छ फेरि। सो द्याट्स एभ्रिथिङ फर टुडे। त्यही हो, सबै चाहिँ गर्न सकिनँ। यहाँको त मैले यत्तिकै छाड्दैछु, सक्नै सकेन कि यहाँ भोक पनि लागिरहेको। यत्रो गऱ्यो भने त राख्ने ठाउँ पनि भएन। यहाँ त यत्रो हुल्यो। यहाँ पनि आधीसम्म गरेको थिएँ, यतिसम्म गरेँ, त्यहाँसम्म सक्दैन छ, एकदम लामो छ। थोरै छ भने लास्टै गरौँ हुने कि। सो भरेको पनि मैले गरिसकेँ। सो गाइस द्याट्स फर टुडे। आज चाहिँ लास्टै यहाँ चिसो भइरहेछ कि, सोचेको जस्तो गर्नु सबै गऱ्यो भनेको। आज डे अफ त थियो, अझै टाइम त छ, बट भोक लागिरहेछ मलाई पनि। मैले खाजा पनि खाइदिएन, सो चिसो पनि लास्टै लागिरहेछ कि, कानै रातो भइसक्यो। त्यही हो गाइस, यो पनि लास्टै बाक्लो र धेरै हुन्छ कि। अस्ति पहिला पनि नि मैले सोधेको थिएँ, त्यो बेला चाहिँ त्यति त्यो थिएन होइन, धेरै थिएन। सो मैले सबै गरेँ, तर आज चाहिँ सकिनँ। मैले माथिको पनि छाड्दै, यता बाटोको आदि पनि छाड्दै, यति नै हो। सो थ्याङ्क्स फर वाचिङ गाइज, एन्ड होप यु लाइक द भिडियो, एन्ड सक्छ भने मलाई सपोर्ट गरिदिनु होला, एन्ड सब्सक्राइब माई च्यानल, एन्ड इफ यु लाइक द भिडियो प्लिज गिभ अ थम्स अप। द्याट्स एभ्रिथिङ। नेक्स्ट भिडियोमा हामी भेटौँला। सो बाई गाइज। सो गाइस अहिलेको चाहिँ त्यस्तै लगभग दिउँसोको 1 साढे 1 भएको छ। सो अघि बिहान सोरेर अलिक थाकेर भित्र बसेको थिएँ, अनि खानासाना खायो, अनि त्यही भएर फेरि मुनि झरेर बेडमै बस्दाखेरि झ्याउ लाग्यो। सो त्यही भएर सो बाहिर निक्लेर अगाडि पनि सोरिरहेको छु म। आज मौसम चाहिँ मजाको छ, तर हावा चाहिँ मजा लागिरहेको छ कि। क्यानाडामा त्यही हो, हावा सावा लाग्यो भने चाहिँ लास्टै चिसो हुन्छ, नत्र मौसमहरू त राम्रो छ यार। घाम लागेर मजाको छ अहिले। ल अहिले चाहिँ हामी गराजको सकेर ठ्याक्कै यता अघि भएको हाफ चाहिँ हामी गर्छौँ। अब चस्मा चाहिँ किन लाग्यो भने हिउँले चाहिँ आँखै हान्छ क्या, त्यो घाम लागेपछि अहिले चाहिँ मजाले टन्टालापुर घाम लागिरहेछ क्या। सो त्यही भएर चस्मा लाउनु कारण त्यही हो। सो तपाईँहरूले स्नो परेको छ भने सेतै छ भने चाहिँ
यु बेटर वेयर ग्लासेस होइन त्यही हो ग्लासेसहरू लाउनुपर्छ आँखा खान्छ कि माथिको झर्न आँटिस यार माथिको होइन त तिनीहरू झर्नै आँटेछ त्यस झऱ्यो भने चाहिँ गाह्रो हुन्छ त्यो माथिको अहिले घाम मजा लागिरहेछ त्यो पग्लिनु आँटिरहेको छ सबैको माथि झर्न लागिरहेछ त्यो त झर्न आँटिसक्यो My God, you must be careful हुनुपर्छ यार ओके त्यही हो गाइस अब यो यताको हाफ चाहिँ गर्नुपर्ला मेन भनेको हाम्रो बाटो चाहिँ हो उता त गराज भइदिइहाल्यो हामी हिँड्ने बाटो भनेकै हो सो यो बाटो चाहिँ सफा गर्नुपर्ला अब